हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BVS फर्स्ट इयरको अकाउन्टिङ फर द इन्भेन्ट्रिज एन्ड द कस्ट अफ द गुड्सहरूको बारेमा पढ्न जाँदैछौँ। जस्तै यहाँ हामीले नेपालीमा यसलाई भन्नुपर्दा मौजातहरूको लेखाविधि र बिक्रीयोग्य वस्तुको लागत। अब के हुन्छ भन्दाखेरि कुनै पनि एउटा यस्तो बिजनेस अर्गनाइजेसन हुन्छ जसले चाहिँ गुड्सहरू एन्ड सर्भिसहरू चाहिँ प्रोडक्सन गर्ने र त्यसलाई बेच्ने, अर्थात् त्यसलाई आफूले प्रोड्युस गर्ने र त्यसलाई सेल गरेपछि त्यसबाट हामीले मुनाफा कमाउने अर्थात् प्रफिट कमाउने उद्देश्यले चाहिँ सञ्चालन गरिएको एउटा संस्थालाई हामीले के भन्छौँ त, म्यानुफ्याक्चरिङ अर्गनाइजेसन, जसले चाहिँ गुड्सहरू उत्पादन गर्नुको साथसाथै त्यसलाई बेचबिखन गर्ने पनि काम गर्दछ। र अब यस्तो म्यानुफ्याक्चरिङ कन्सर्न अथवा यस्तो अर्गनाइजेसनहरूले चाहिँ र मेटेरियलहरू किन्छन्, कच्चा पदार्थ भन्छ जसलाई। हो, यस्तो र मेटेरियलहरू किनेर के गर्छ त उनीहरूले, यो कच्चा पदार्थहरूलाई वस्तु उत्पादन गर्नका लागि चाहिँ खरिद गरेको हुन्छ। त्यो र मेटेरियलबाट उनीहरूले फिनिस गुड्स बनाउँछ र त्यो फिनिस गुड्सलाई बेचेर उनीहरूले के गर्छ त, नाफा कमाउने गर्दछ। र जस्तै अब एउटा प्रोसेस हेरौँ है त, एउटा यस्तो प्रोसेस हुन्छ, एउटा मानौँ न यो एउटा के हो त, एउटा यो कम्पनी हो। के हो? कम्पनी, जसले के गर्छ त यसमा भन्दा, जसले म्यानुफ्याक्चरिङ गर्ने गर्दछ, उत्पादन गर्ने काम गर्दछ, प्रोडक्सन भनिन्छ जसलाई, प्रोडक्सन गर्ने गर्दछ। र यो म्यानुफ्याक्चरिङले कम्पनीले प्रोडक्सन गर्नको लागि के चाहिन्छ त यसलाई, र मेटेरियल आवश्यक पर्छ। के आवश्यक पर्छ? र मेटेरियल। यसरी र मेटेरियल हुन्छ नि जसलाई हामी के भन्छौँ, कच्चा पदार्थ हो। यो र मेटेरियललाई अब फिनिस गुड्समा परिवर्तन गर्नको लागि चाहिँ यो र मेटेरियललाई चाहिँ के गर्नुपर्ने हुन्छ त, वर्किङ प्रोग्रेसबाट चाहिँ पास हुनुपर्ने हुन्छ। हो, यो र मेटेरियललाई चाहिँ प्रोसेसिङमा लग्नुपर्ने हुन्छ। के हुन्छ यसमा? प्रोसेसिङ गरिसकेपछि के हुन्छ त, प्रोसेसिङमा लगिसकेपछि यो हाम्रो र मेटेरियल चेन्ज हुने गर्दछ केमा? फिनिस गुड्समा जाने गर्दछ। यसरी हामीले यो र मेटेरियललाई फिनिस गुड्समा परिणत गर्नको लागि विभिन्न प्रकारका खर्चहरू चाहिँ लाग्ने गर्दछ। जस्तै नम्बर 1मा त यो र मेटेरियल पर्चेस गर्नको लागिको खर्चहरू, यो कच्चा पदार्थ खरिद गर्नको लागि लागेको खर्च, र प्लस त्यसमा के आउँछ त अरू भन्दा, लेबरहरूलाई दिन लागेको खर्चहरू भयो। प्लस अब हाम्रो अरू के हुन सकिन्छ त, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू भयो, अनि एडिएम एक्सपेन्सेसहरू भयो, अफिस एक्सपेन्सेसहरू भयो। हो, त्यसमा पर्छ त? पर्दैन नि। किन भन्दाखेरि अफिस एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस भनेको छुट्टै पार्ट हो। त्यो भनेको के हो त, कस्ट अफ सेल्सहरू है, त्यो पर्दैन यसमा। तर हाम्रो लेबर पर्छ र लेबर साथसाथै अरू डाइरेक्ट एक्सपेन्सेसहरू मात्रै पर्ने गर्दछ है। जस्तै अब अघि हामीले भने जस्तै यो जुन हाम्रो उयो छ नि, कस्ट अफ सेल्समा अरू के पर्छ, जस्तै अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेसहरू पर्छ त यसमा? पर्दैन नि। हो, हाम्रो यसमा जस्ट यस्तो खर्चहरू मात्रै इन्भल्भ हुन्छ जुन उत्पादन गर्नको लागि, वस्तु उत्पादन गर्नको लागि लागेको खर्चहरू मात्रै लाग्ने गर्दछ। हो, डाइरेक्ट एक्सपेन्सेसमा अरू के हुन सकिन्छ त, जस्तै अब यो र मेटेरियलहरू किन्दाखेरि लिएर आएको खर्चहरू, लेबर खर्चहरू भयो, अन्य खर्चहरू पनि पर्ने गर्दछ। हो, यसरी अब हामीले यसलाई मानौँ न के भन्दाखेरि, अब हामीले कस्ट अफ प्रोडक्सनमा अब हाम्रो के पर्छ त भन्ने कुरा पनि आउँछ कि। यसरी हामीलाई यो पनि थाहा हुनुपर्ने हुन्छ कि कस्ट अफ प्रोडक्सनमा एउटा र मेटेरियल आउँछ, एउटा प्लस लेबरलाई लागेको खर्च आउँछ, र प्लस डाइरेक्ट एक्सपेन्सेस। जस्तै अब हामीले फ्याक्ट्रीमा लागेका खर्चहरू, फ्याक्ट्रीमा एक्सपेन्सेसहरू के हुन सकिन्छ फ्याक्ट्रीमा भनेको, जस्तै डिप्रिसिएसन अन द प्लान्ट एन्ड मेसिनरी, जुन प्लान्ट एन्ड मेसिनरी चाहिँ उत्पादन गर्नको लागि चाहिँ प्रयोग गरिएको हुन्छ होइन, त्यस्तो भयो। र साथै अरू के हुन सकिन्छ त, इलेक्ट्रिसिटीहरू युज भयो उत्पादन गर्नको लागि, प्रोडक्सन गर्नको लागि। र अब जुन हाम्रो सरसफाइ गर्नको लागि मान्छेहरू राखिएको हुन्छ नि, उनीहरूको खर्चहरू भयो है। हो, यसरी चाहिँ सबै खर्चहरू जुन उत्पादन गर्दाखेरि लागि खर्च हुन्छ त्यसलाई हामी के भन्छौँ त, कस्ट अफ द प्रोडक्सन। र हामीले एउटा प्रोसेस थाहा भयो, के प्रोसेस हो त, एउटा कम्पनी हुन्छ जसले चाहिँ के काम गर्दछ, वस्तुहरू उत्पादन गर्ने गर्दछ र त्यसलाई बेच्ने काम गर्दछ, र त्यसबाट नाफा कमाउने उद्देश्य राखिएको हुन्छ। हो, त्यस्तो कम्पनीले के गर्छ त, उत्पादन अर प्रोडक्सन, यो प्रोडक्सनभित्र हाम्रो के पर्छ त, एउटा र मेटेरियल हुन्छ। हो, यो र मेटेरियल पर्चेस गरिसकेपछि यसलाई प्रोसेसिङ गर्नुपर्ने हुन्छ है। हो, यो प्रोसेसिङ गर्ने क्रममा चाहिँ विभिन्न प्रकारका खर्चहरू चाहिँ
हुने गर्दछ। त्यसमा के हुन्छ, लेबरहरू, डाइरेक्ट एक्सपेन्सेसहरू, अनि त्यसपछि फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू होइन, फ्याक्ट्रीमा लाग्ने खर्चहरू हुन्छ नि। अब आफैले पनि यसो सोचेर हेर्नु पऱ्यो कि फ्याक्ट्रीमा चाहिँ कस्ता कस्ता खर्चहरू चाहिँ उत्पन्न हुन सकिन्छ त है, वस्तु उत्पादन गर्दाखेरि है। त्यस्ता सबै खर्चहरू चाहिँ हाम्रो यो कस्ट अफ द प्रोडक्सन अन्तर्गत नै पर्दछ। हो, यी सबै र मेटेरियललाई फिनिस गुड्समा परिणत गरिसकेपछि अब यसलाई के गरिन्छ त, यो अब बेच्नको लागि यो त के भयो त, योग्य भयो नि त है। हो, यसरी फिनिस गुड्सलाई अब के गर्ने गर्दछ त, सेल गर्ने गर्दछ। यसरी सेल्स गरेपछि अब कम्पनीले के गर्छ त, रेभिन्यू जेनेरेट गर्दछ है, रेभिन्यू जेनेरेट गर्दछ है। यसरी यसलाई हामीले इन्कम पनि भन्दछ कि कम्पनीको चाहिँ आम्दानी। कम्पनीले चाहिँ के गरी चाहिँ आम्दानी गर्दछ भन्दा चाहिँ फिनिस गुड्सहरूलाई बेचेर चाहिँ के गर्ने गर्दछ त, आम्दानी गर्ने गर्दछ। यसरी हाम्रो यो प्रत्येक प्रोसेसमा पनि अब हामीले मेन फोकस केमा गर्नु पऱ्यो भन्दा चाहिँ यसरी स्टेप हुँदो रहेछ। एउटा र मेटेरियलको, एउटा प्रोसेसिङको, एउटा फिनिस गुड्स। हामीले चाहिँ यसलाई मात्रै ध्यान दिउँ न अहिले चाहिँ है, अरू प्रोसेस पनि हुन्छ होइन। हामी अहिले केलाई मात्रै ध्यान दिन्छौँ, यसलाई मात्रै ध्यान दिन्छौँ। हो, यसरी ध्यान दिनुपर्ने बेलामा के हुन्छ भन्दाखेरि जुन र मेटेरियल अब हामीले जति किनेर लिएर आयो त्यति नै हाम्रो सबै युज हुन्छ त भन्ने कुरा पनि छैन कि। अब हामीले जति र मेटेरियल लिएर आयो त्यो सबै चाहिँ उत्पादन गर्न पनि नसकिन्छ। कुनै कुनै अनि फिनिस गुड्स नै बनिसक्छ र कुनै कुनै चाहिँ निश्चित समयपछि के कुनै कुनै चाहिँ प्रोसेसिङमै हुन्छ। हो, यस्तो अवस्थामा हामीले र मेटेरियल सबै युज नगर्दाखेरि अब त्यो चाहिँ के हुन्छ त, एज अ स्टकको रूपमा चाहिँ बसिरहेको हुन्छ। त्यसलाई हामी स्टक भन्छौँ अथवा हामीले यसलाई इन्भेन्ट्री पनि भन्न सक्छौँ। के पनि भन्न सक्छौँ, इन्भेन्टरी। यसरी इन्भेन्ट्री हुन्छ नि। हो, यो इन्भेन्ट्री हुन्छ, यसलाई हामी के भन्छौँ, इन्भेन्ट्री अफ द र मेटेरियल। यो भयो एउटा इन्भेन्ट्री। के भयो, एउटा इन्भेन्ट्री, एउटा टाइपको इन्भेन्ट्री। र टाइप्स अफ द स्टकको बारेमा चाहिँ हामी कुरा गरिरहेछौँ कि अहिले होइन, फोकस त्यसमै गर्छौँ नि त। यसरी हामीले र मेटेरियललाई अब परिणत गर्दा गर्दा केमा परिणत गर्ने त, फिनिस गुड्समा परिणत गर्ने क्रममा पनि अब के हुन्छ भन्दा कुनै पनि हाम्रो एकाउन्टिङ पिरियड हुन्छ नि त। हामीले एकाउन्टिङ पिरियडको बेसिसमा चाहिँ के गर्छ त, अकाउन्टिङहरू गर्ने गर्दछ। जस्तै हाम्रो एकाउन्टिङ पिरियड के हुन्छ त, फर्स्ट राउन्डदेखि कहिले हुन्छ त, 31 असारसम्म हुने गर्दछ। हो, यसरी हाम्रो 1 इयरको हुने गर्दछ है त। यसरी हाम्रो के हुन्छ त, अकाउन्टिङ पिरियड 1 इयरको हुन्छ। फर्स्ट राउन्डदेखि हो देखि के हुन्छ त, 31 असारसम्म। यसरी 31 असारसम्म कुनै पनि र मेटेरियलहरू चाहिँ प्रोसेसिङ गर्दा गर्दै त्यो प्रोसेसिङमा चाहिँ र मेटेरियलहरू चाहिँ इन्भेन्ट्रीको रूपमा रहेको हुन्छ। त्यो चाहिँ फुल्ली चाहिँ परिणत भएको हुँदैन फिनिस गुड्समा है। हो, यस्तो अवस्थामा पनि के आउने भयो त, इन्भेन्ट्रीको कुरा आउने भयो। इन्भेन्ट्री त इन्भेन्ट्री, तर कस्तो इन्भेन्ट्री, अर स्टक भन्दा इन्भेन्ट्री अफ डब्लुआइपी। यो प्रोसेसिङलाई के भन्छ, डब्लुआइपी। डब्लुआइपीको अर्थ के हो भन्दाखेरि वर्किङ प्रोग्रेस। के हो त, वर्क इन प्रोग्रेस। हो, यसरी वर्किङ प्रोग्रेस हुन्छ। र डब्लुआइपीलाई अब हामीले परिणत गरिसकेपछि के हुन्छ त, फिनिस गुड्समा परिणत हुन्छ। र हामीले जति पनि वस्तुहरू उत्पादन गरेको हुन्छ नि, हो यो यसरी अकाउन्टिङ पिरियड इन हुने बेलामा सबै वस्तुहरू सेल्स भएको छ भन्ने हामीले भन्न सक्छौँ त, सक्दैनौँ। किन भन्दाखेरि कुनै पनि वस्तुहरू चाहिँ जस्तै त्यही दिनमा 31 असारकै दिनमा चाहिँ उत्पादन भएको छ भने त्यही दिनमा बिक्री भएको नहुन नि सक्छ। र अगाडिका कुनै पनि वस्तुहरू उत्पादन भएका हुन्छ नि, हो त्यसलाई त्यो पनि बिक्री नभएको हुन सकिन्छ, पछि पनि बिक्री हुन सकिन्छ। हो, त्यस्तो अवस्थामा हाम्रो यसमा पनि के हुनुभयो त, एज ए स्टकको रूपमा रहने भयो। त्यो के हो त, इन्भेन्ट्री, जसलाई हामीले इन्भेन्ट्री पनि भन्न सक्छौँ। र इन्भेन्ट्री भनेपछि के भयो त, यो इन्भेन्ट्री भनेपछि यो के को इन्भेन्ट्री त भन्दा इन्भेन्ट्री अफ फिनिस गुड्स। के भनिन्छ, इन्भेन्ट्री अफ फिनिस गुड्स। यसरी तीनवटा लेभलमा चाहिँ इन्भेन्ट्री अर्थात् स्टकहरू चाहिँ रहने गर्दछ। एउटा भयो इन्भेन्ट्री अफ र मेटेरियल, र अर्को भयो इन्भेन्ट्री अफ वर्किङ प्रोग्रेस, डब्लुआइपी पनि भनिन्छ यसलाई, र इन्भेन्ट्री अफ द फिनिस गुड्स। यसरी हामीले तीनवटा कुराहरूको चाहिँ स्टकहरू भनौँ न, यसलाई 3 प्रकारका स्टकहरू चाहिँ हेऱ्यौँ, जसलाई हामीले मौजातका प्रकारहरू पनि भन्छौँ। जस्तै अब इन्भेन्ट्री भनेको त के हो त बुझिहाल्नु होला नि होइन। यसमा जस्तै इन्भेन्ट्री भने चाहिँ के भयो त, जुन जस्तै अब स्टेज वाइज के, अब र मेटेरियल हो भनेदेखि त अब र मेटेरियलको हकमा र मेटेरियलको इन्भेन्ट्री हो भनेदेखि यस्तो कच्चा पदार्थ जसलाई चाहिँ अब अझै युज गर्न बाँकी छ त्यसलाई नै अब इन्भेन्ट्री अफ द र मेटेरियल भन्छौँ होइन। जस्तै तयारी वस्तु उत्पादन गर्नका लागि कच्चा पदार्थ खरिद गरी मौजातहरूको रूपमा राख्नुपर्ने हुन्छ। जस्तै चिनी उत्पादन गर्नका लागि उखु, कपडा उत्पादनका लागि कपास,
जुत्ता उत्पादन गर्नका लागि छाला आदि कच्चा पदार्थहरूका उदाहरण हुन्। कच्चा पदार्थहरूको रूपान्तरणबाट नै तयारी वस्तुहरू उत्पादन हुने भएकोले कुनै समयमा कच्चा पदार्थको अभावमा उत्पादन बन्द गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने कच्चा पदार्थको आवश्यक मौजात राख्नुपर्ने हुन्छ। अब होइन त हो। यसरी चाहिँ र मेटेरियलहरू किन चाहिँ अब इन्भेन्ट्री ग्रुपमा रहन्छ त भन्दा कहिले चाहिँ यसलाई त्यो अकाउन्टिङ पिरियड अथवा कुनै पनि एउटा निश्चित समयसम्म चाहिँ अब इन्भेन्ट्री कति छ भन्ने हेर्नको लागि चाहिँ त्यो र मेटेरियलको हकमा चाहिँ के हुन सकिन्छ भन्दा चाहिँ यस्तो कच्चा पदार्थ जसलाई चाहिँ अब हामीले भविष्यमा चाहिँ युज गर्न सक्छौँ, एज अ फिनिस गुड्समा परिणत गर्न सक्छौँ भनेर राखेको एउटा इन्भेन्ट्री अथवा स्टक भनेर चाहिँ बुझ्छौँ है त। र अब हामीले अब वर्किङ प्रोग्रेस भनेको के हो भनेर बुझ्नु पर्दाखेरि अब हामीले प्रोसेसिङ गरिरहेको कि र मेटेरियललाई चाहिँ हामीले परिणत गरिरहेछौँ केमा, प्रोसेसिङमा छ कि र मेटेरियल इज इन्टु द प्रोसेसिङ, फिनिस गुड्समा परिणत हुन बाँकी भएको गुड्स। जस्तै केही तयार भएको वस्तु तर पूर्ण रूपले प्रयोग गर्न सकिने गरी तयार नभएको वस्तुलाई नै अर्धनिर्मित वस्तु भनिन्छ, अर्थात् वर्किङ प्रोग्रेस भने चाहिँ यो चाहिँ मानौँ न यसमा चाहिँ आधी चाहिँ अनि सम्पन्न भयो प्रोडक्सन भएर र आधी अझै चाहिँ यसलाई अनि फिनिस गुड्स बनाउन चाहिँ लागि अझै चाहिँ प्रोसेस गर्नुपर्छ भनेदेखि त्यस्तो गुड्सलाई हामी के भन्छौँ त वर्किङ प्रोग्रेस। जस्तै कच्चा पदार्थबाट तयारी वस्तु उत्पादन गर्ने क्रममा कच्चा पदार्थको प्रयोग भइसकेको तर तयारी वस्तु उत्पादन नभएको अवस्थालाई अर्धनिर्मित वस्तु भनिन्छ। जस्तै अब हामीले मानौँ न फर्निचरका लागि अनि काठलाई अनि चिराउने सल्याउने र ठिक ठिक आकारमा काटेर राख्ने। जस्तै अब अरू के हुन सकिन्छ त अप्रोसेसित कच्चा तेललाई अर्धनिर्मित वस्तुको उदाहरण लिन सकिन्छ है। र अब हाम्रो छ अर्को फिनिस गुड्स। अब यो फिनिस गुड्स भने चाहिँ के हो त भने जुन चाहिँ तयारी भइसक्यो, अलरेडी फिनिस भइसक्यो, यसको वर्किङ प्रोग्रेसले सम्पन्न यो र मेटेरियलबाट चाहिँ यो सबै प्रोसेसिङबाट पास भएर चाहिँ केमा पुगिसक्यो त फिनिस गुड्समा पुगिसक्यो है। फिनिस गुड्स भइसक्यो हो, त्यसलाई नै हामी के भन्छौँ त फिनिस गुड्स, जुन चाहिँ तयारी भइसक्यो। कच्चा पदार्थबाट तयारी वस्तु उत्पादन भइसकेको तर बिक्री हुन नसकेको वा बिक्री हुन बाँकी रहेको वस्तुलाई नै तयारी वस्तुको मौजात भनिन्छ। अर्को शब्दमा भन्ने हो भने बिक्रीका लागि तयार भएको वस्तुलाई तयारी वस्तुको मौजात पनि भनिन्छ भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो 3वटा प्रकारको चाहिँ स्टक हुने रहेछ, जसलाई हामीले इन्भेन्ट्री पनि भन्छौँ। र मेटेरियल कच्चा पदार्थ, वर्किङ प्रोग्रेस अर्धनिर्मित वस्तु, फिनिस गुड्स तयारी वस्तु हो। यसरी चाहिँ हाम्रो 3वटा रहेछ है त। इन्भेन्ट्री भन्ने त अब बुझिहाल्यो। जस्तै अब कुनै पनि व्यावसायिक संस्थाले चाहिँ अब आर्थिक क्रियाकलापको केन्द्रबिन्दु भनेको के हो त भन्दा खरिद बिक्री नै हो नि त उसको लागि त होइन हो। यसरी कच्चा पदार्थहरूलाई अब जुन चाहिँ परिणत गरेको छैन र प्रोसेसमा पनि गएको छैन त्यसलाई पनि अब इन्भेन्ट्री भनिन्छ। अब जुन चाहिँ प्रोसेसिङमा छ, जुन चाहिँ फिनिस गुड्स भएको छैन त्यसलाई पनि इन्भेन्ट्री अफ डब्लुआइपी भनिन्छ। र यस्तो अनि तयारी वस्तु जसलाई बेचिएको छैन र स्टकमा छ भनेदेखि त्यसलाई के भनिन्छ इन्भेन्ट्री अफ द फिनिस गुड्स पनि भनिन्छ। यसरी चाहिँ हाम्रो रहेछ नि त इन्भेन्ट्रीहरू है त। इन्भेन्ट्री भने चाहिँ हाम्रो खासै केही पनि होइन के, निर्धारित समयमा कति सामग्री खरिद गर्ने, कति समयावधिको तरलतामा सामग्रीको खरिद आदेश पठाउने, कुन सामग्रीलाई विशेष ध्यान दिनुपर्ने जस्ता कार्यलाई नै मौजत व्यवस्थापन भनिन्छ, अर्थात् इन्भेन्ट्री म्यानेजमेन्ट। अब हामीले इन्भेन्ट्री मेन्टेन गरेर मात्रै भएन नि त है, इन्भेन्ट्री छ त्यसलाई म्यानेजमेन्ट नै हामीले गरेन भनेदेखि त्यस्तो अवस्थामा अब हाम्रो व्यवसायले अब उद्देश्य हाम्रो हासिल गर्न सकिन्छ त सक्दैन नि होइन। त्यसको लागि चाहिँ अब के गर्नुपर्ने हुन्छ त यो जुन स्टक हुन्छ नि हो यसलाई पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ के भन्छ त मौजात व्यवस्थापन अर्थात् इन्भेन्ट्री म्यानेजमेन्ट पनि भनिन्छ। यो इन्भेन्ट्री कतिखेर खरिद गर्ने, अब धेरै खरिद गरेर पनि भएन नि त होइन। त्यस्तो अवस्थामा अब यसलाई अब कति समय अवधिको लागि अन्तरालमा चाहिँ सामग्रीहरूको खरिद आदेश पठाउनेदेखि लिएर यसलाई अब कुन सामग्रीलाई विशेष ध्यान पुर्याउने जस्ता कार्यहरूलाई नै अब के भनिन्छ त हामी इन्भेन्ट्री म्यानेजमेन्ट, जसलाई हामीले मौजत व्यवस्थापन भनिरहेका हुन्छन्। भनेपछि अब कुनै पनि बिजनेस अर्गनाइजेसनले इन्भेन्ट्रीलाई यसरी मेन्टेन गर्नको लागि इन्भेन्ट्री म्यानेजमेन्टलाई पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब भने चाहिँ अब हामीले के भयो एउटा इन्भेन्ट्री हुनु पर्यो र इन्भेन्ट्री पनि के को इन्भेन्ट्री अफ र मेटेरियल, इन्भेन्ट्री अफ डब्लुआइपी, इन्भेन्ट्री अफ फिनिस गुड्स। र यो इन्भेन्ट्री सबैलाई चाहिँ के गर्नुपर्ने हुन्छ त म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, जसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै ओभर इन्भेन्ट्री मेन्टेन गर्यो भने पनि व्यवसायको चाहिँ धेरै एमाउन्टहरू चाहिँ के हुन सकिन्छ त स्टकमा रहन सकिन्छ है। र यसै गरी अब कुनै पनि स्टकहरू हुन्छ नि हो त्यो स्टकहरूलाई चाहिँ
अब मेन्टेनै गराएको छैन क्या, जथाभावी फालेको छ। ल स्टक हो यो यति चाहिँ र मेटेरियल छ भने यतिको राखेको छ, जसलाई चाहिँ राम्रोसँगले सुरक्षित तरिकाले राखेको छैन भनेदेखि त्यस्तो अवस्थामा स्टकहरू पनि के हुन सकिन्छ त, नष्ट हुन सकिन्छ। हो त्यसलाई चाहिँ एकदमै सुरक्षित साथ राख्नुपर्ने हुन्छ। र अब हामीले यसमा अब ओभरभ्यू त लियो मेन गरी। अब एउटा कम्पनीले अब के गर्छ त, एउटा कम्पनी नै हेऱ्यो कि म्यानुफ्याक्चरिङ कम्पनीको काम भनेको यति नै हो है यसरी हेर्दाखेरि। र अब हामीले यसमा लेखौँ न त, यसरी लेखेपछि टाइप्स अफ द स्टक अन्तर्गत हामीले पढेको के थियो, टाइप्स अफ स्टक, जसलाई हामीले के भन्छौँ मौजातका प्रकारहरू। कच्चा पदार्थ जसलाई हामीले के भन्छौँ र मेटेरियल। र अर्को छ हाम्रो यसमा अर्धनिर्मित। अर्धनिर्मित वस्तु वर्किङ प्रोग्रेस। र नम्बर 3 मा हुन्छ हामी यसको तयारी वस्तुहरू, जसलाई हामी फिनिस गुड्स भन्छौँ। अलरेडी हाम्रो रेडी भइसक्यो बेच्नको लागि, तयारी वस्तुहरू। अब मैले यो कच्चा पदार्थ, अर्धनिर्मित वस्तु र तयारी वस्तुहरूलाई चाहिँ अब यसलाई खासै यसको डेफिनेसनहरू चाहिँ लेख्न जरुरी ठानेन। किन भन्दाखेरि अब हजुरहरूलाई थाहा भइहाल्छ नि त, कच्चा पदार्थ अब र मेटेरियल भनेको के हो त भन्दा जसलाई चाहिँ वस्तु उत्पादन गर्नको लागि चाहिँ खरिद गरिएको हुन्छ, जुन चाहिँ एउटा के हुँदैन भन्दा चाहिँ फिनिस गुड्स हुँदैन, योग्य हुँदैन, बेच्नको लागि योग्य हुँदैन है भनेर चाहिँ हामीले कच्चा पदार्थ भनेर बुझ्नुपर्छ। र अर्धनिर्मित वस्तु भने चाहिँ प्रोसेसिङमै रहेको, जुन चाहिँ अब कच्चा पदार्थ पनि होइन र तयारी वस्तु पनि होइन, हो यस्तो अवस्थामा रहेको हामीले यो इन्भेन्ट्रीलाई हामीले के भन्छौँ त, गुड्सलाई हामी के भन्छौँ अर्धनिर्मित वस्तु भन्छौँ। र तयारी वस्तु भनेको चाहिँ यस्तो गुड्स हो जुन चाहिँ कच्चा पदार्थ पनि नभएर र यसले त्यो कच्चा पदार्थबाट सबै प्रोसेसिङ हुन्छ नि, वर्किङ प्रोग्रेसहरू सबै प्रोसेसहरू पार गरिसकेपछि ऊ तयारी वस्तुमा चाहिँ रहेको छ, ऊ चाहिँ अब बेच्नको लागि योग्य रहेको छ, हो त्यस्तो गुड्सलाई हामी फिनिस गुड्स भन्छौँ। हो त्यसै कारणले अब खासै हामीले यसमा लेख्न जरुरी ठानेन है त। यसमा हामीले अब बुझ्नु पऱ्यो कि टाइप्स अफ द स्टक र मौजातका प्रकारहरू भन्ने बित्तिकै के भयो त, एउटा भनेको कच्चा पदार्थ जसलाई हामी र मेटेरियल भन्छौँ, र अर्को भनेको अर्धनिर्मित वस्तु वर्किङ प्रोग्रेस जुन चाहिँ प्रोग्रेसमै रहेको छ, र मेटेरियल पनि होइन र तयारी वस्तु पनि होइन, र अर्को भने के छ त तयारी वस्तुहरू जुन चाहिँ अलरेडी प्रोग्रेसबाट पार भएर के भइसक्यो त, बेच्नको लागि चाहिँ योग्य भइसक्यो, त्यसलाई हामी के भन्छौँ तयारी वस्तुहरू अर्थात् फिनिस गुड्स। यसरी 3 प्रकारको चाहिँ स्टकहरू हुने गर्दछ। अब यो पुरै स्टकहरूलाई के गर्नुपर्ने हुन्छ त, यो स्टकहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले के भन्छौँ त इन्भेन्ट्री म्यानेजमेन्ट। इन्भेन्ट्री म्यानेजमेन्ट र इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत के पर्छ भन्दाखेरि चाहिँ कहिले किन्ने, कहिले किने के वेन किन्ने, कतिखेर किन्ने, कुन टाइममा किन्ने, र मेटेरियलहरू जसरी किन्दाखेरि चाहिँ हामीले कसरी चाहिँ सस्तोमा पाउन सक्छौँ, अथवा अब हामीले एकैचोटि धेरै किन्दाखेरि अब कति किन्ने कुरा पनि आयो कि हाउ मच है, हाउ मच कति किन्ने त। अब हामीले धेरै ओभर किन्यो भनेदेखि त्यतिखेर अब हाम्रो के हुनसक्छ, हामीले हाम्रो स्टकहरू चाहिँ जुन कम्पनीको स्टक हुन्छ नि, हो त्यो चाहिँ स्टक नभए त्यसमा क्यास हुन्छ नि, क्यास चाहिँ अब के हुन्छ क्यास रिजर्भ हुन सकिन्छ। त्यस कारणले गर्दाखेरि कति किन्ने र कहिले किन्ने, र यसलाई किनेर लिएर आइसकेपछि कति दिनमा चाहिँ अब यसलाई चाहिँ युजमा ल्याउनु पर्छ भन्ने कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसरी हामीले इन्भेन्ट्री म्यानेजमेन्ट गरेर भने कुनै पनि व्यवसाय जसले चाहिँ म्यानुफ्याक्चरिङ गर्ने गर्छ नि, हो त्यसले चाहिँ आफ्नो उद्देश्यहरू हासिल गर्न सक्ने, उसको विशेष मेन गरी उद्देश्य भनेको पनि के हो त प्रफिट आर्जन गर्नु हो है। हो यसरी इन्भेन्ट्रीहरूमा नै लस भयो भनेदेखि कुनै पनि बिजनेस अर्गनाइजेसनले अब के गर्न सक्दैन त, कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो प्रफिटहरू चाहिँ धेरै राख्न सक्दैन, किनभने इन्भेन्ट्री नै लस भयो नि होइन। यसरी मौजातहरू नै पुरै लस भइसकेपछि बिजनेसले त अवश्य पनि लस नै बेहोर्नु पर्ने हुन्छ होइन। र अब हामी यहाँ हेर्न जान्छौँ कुनै पनि इन्भेन्ट्री मेन्टेन गर्छ नि, हो इन्भेन्ट्री मेन्टेन गर्नुको चाहिँ उद्देश्य किन हो त, किन चाहिँ यसरी अनि कुनै पनि बिजनेस अर्गनाइजेसनले चाहिँ इन्भेन्ट्रीहरू चाहिँ मेन्टेन गरेर राख्छ। अब डाइरेक्ट अब भनौँ न यसलाई अब जति बेच्नुपर्ने हो त्यति नै अनि
प्रोडक्सन गर्ने अनि त्यति नै प्रोडक्सन गरिसकेपछि के हुन्छ त त्यति नै बेच्ने। त्यस्तो किन गर्दैन त? उनीहरूले इन्भेन्ट्री नै मेन्टेन गर्नुको उद्देश्यहरू चाहिँ किन हो भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै हाम्रो यहाँ टपिक रहेको छ मोटिभ्स अफ द होल्डिङ इन्भेन्ट्री। मौजात राख्नुका उद्देश्यहरू, जसलाई हामीले के पनि भन्न सक्छौँ त मोटिभ्स अफ होल्डिङ इन्भेन्ट्री। यसरी इन्भेन्ट्री होल्डिङ गर्नुको उद्देश्य के हो त? जस्तै अब कुनै पनि बिजनेस अर्गनाइजेसनले चाहिँ अब ठ्याक्कै एक्ज्याक्टली चाहिँ उ गर्न सक्दैन नि त। उनीहरूले के भन्दाखेरि चाहिँ अब कुनै पनि अब मार्केट हुन्छ नि, मार्केटमा चाहिँ वस्तु तथा सेवाको चाहिँ डिमान्ड कति छ, कहिले अब कति घट्छ, कहिले कति बढ्छ, त्यो अब कस्टमरहरूको डिजायर्स कस्तो छ भनेर चाहिँ कस्टमरहरूको डिजायर्स चाहिँ अब के हुन सकिन्छ भन्दा फ्लक्चुएसन भइरहन्छ, कहिले बढ्ने कहिले घट्ने हो। त्यसै कारणले गर्दा चाहिँ एक्ज्याक्टली यति उत्पादन गर्दाखेरि चाहिँ हामीले मार्केटको डिमान्डलाई चाहिँ पुरा गर्न सक्छौँ भने जस्तो त्यस्तो कुराहरू आउँदैन के, यसरी डिटरमाइन गर्न सक्दैन, किनभने जुन कुरा चाहिँ अनसर्टेन छ नि त हो। त्यस कारणले गर्दाखेरि चाहिँ मौजात पनि मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तै अब धेरै कारोबारहरू गर्ने उद्देश्य राखेको हुन्छ नि यस्तो अर्गनाइजेसन जसले चाहिँ आफ्नो कारोबारलाई चाहिँ धेरै मात्रामा बढाउने हो। त्यसरी चाहिँ उसले अब आफ्नो मार्केटिङ धेरै गर्नु पर्यो। यसरी मार्केटिङ गर्ने क्रममा उसको वस्तुहरू धेरै उत्पादन पनि हुनुपर्ने हुन्छ। यसरी त्यस कारणले गर्दा चाहिँ उत्पादन गर्नुपर्छ अनि सेल्स पनि धेरै हुने गर्दछ है। जस्तै अब वस्तु उत्पादन गर्न तथा सेवा उपलब्ध गराउनका लागि विभिन्न प्रकारका सामग्रीहरूको त आवश्यक पर्ने नै गर्दछ र उत्पादकलाई चाहिँ कच्चा पदार्थ एवं अर्धनिर्मित वस्तुहरूको आवश्यकता पर्छ भनेर व्यापारीहरूले तयारी वस्तुको खरिद बिक्री गर्ने भएकोले पर्याप्त मात्रामा सामग्री सङ्ग्रह गरिराख्नु पर्ने हुन्छ। जस्तै अब जुन हुन्छ नि कम्पनीले चाहिँ आफ्नो उद्देश्य हासिल गर्नको लागि जस्तै मार्केटको डिमान्ड अनुसार आफूले त्यसलाई सप्लाई गर्न त्यसको मागको चाहिँ अनुसार त्यसलाई पुर्याउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त? भरपुर रूपमा इन्भेन्ट्री मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। यसरी इन्भेन्ट्री मेन्टेन गर्न भन्दाखेरि मार्केटको अपर्च्युनिटिजहरूलाई हामीले ग्र्याब गर्न सक्दैनौँ। यसरी मार्केटको डिमान्ड अनुसार यदि हामीले सप्लाई गरेन भनेदेखि के हुँदैन त? प्रफिट चाहिँ आर्जन हुन सक्दैन होइन। यसरी अब के हुन सकिन्छ त? अब कम्पिटिटर्सहरूले चाहिँ अब आफूले अनि डिमान्ड पुर्याउन नसकेमा कम्पिटिटर्सहरूले पुर्याउन सकिन्छ र कम्पिटिटर्सहरूले चाहिँ आफूलाई चाहिँ अब जित्न सकिन्छ हो। त्यस्तो अवस्थामा आफूले मार्केटमा आफूलाई ढाल्नको लागि पनि मेन्टेनहरू के मेन्टेन गर्नुपर्छ त? इन्भेन्ट्रीहरू चाहिँ मेन्टेन गरिराख्नु पर्ने हुन्छ। अब हामी यहाँ लेख्छौँ मोटिभ्स अफ द होल्डिङ अफ द इन्भेन्ट्री। नम्बर कमा कारोबारको उद्देश्य, जसलाई हामी के भन्छौँ? ट्रान्जेक्सन भन्छ है त। कारोबार भने चाहिँ के हो त? ट्रान्जेक्सन मोटिभ। र उत्पादकलाई उत्पादनमा निरन्तरता दिनका लागि र विक्रेतालाई निरन्तर रूपमा वस्तु बिक्री गर्नका लागि पर्याप्त मात्रामा सामग्रीहरूको आवश्यकता पर्दछ। त्यो कुरा त हामीलाई थाहा नै छ। अब के हो त भन्दा एउटा जुन उत्पादक हुन्छ नि हो, त्यो उत्पादकलाई चाहिँ जुन प्रोड्युसर हुन्छ नि हो, प्रोड्युसरलाई वस्तु प्रोडक्सन गर्नको लागि निरन्तर रूपमा कन्टिन्युसली चाहिँ के चाहिन्छ त? उनीहरूलाई र मेटेरियलहरू चाहिन्छ उनीहरूलाई हो। त्यस्तो अवस्थामा अब के गर्नुपर्ने हुन्छ? इन्भेन्ट्री अफ द र मेटेरियलहरू चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र जुन सेलर हुन्छ नि हो, सेलरहरूलाई वस्तुहरूको बिक्री गर्नको लागि चाहिँ पर्याप्त मात्रामा चाहिँ के चाहिन्छ त? स्टक अफ द गुड्सहरू चाहिन्छ, फिनिस गुड्स चाहिन्छ। र सामग्रीको अभावमा यसरी हामीले जुन स्टक हुन्छ नि हो त्यसको अभावमा यदि इन्भेन्ट्री नै मेन्टेन गरेन भनेदेखि त्यस्तो अवस्थामा के हुन सकिन्छ त? यसरी सामग्रीहरूको अभावमा उत्पादन कार्य बन्द गर्न नपरोस्, यसरी प्रोडक्सन नै बन्द गर्न नपरोस् के। जसरी डिमान्ड धेरै भइसक्यो अब हामीले सप्लाई गर्न सक्दैन नि त होइन, र हाम्रो स्टक पनि छैन। त्यस्तो अवस्थामा हाम्रो कार्य नै पुरै बन्द नहोस् र ग्राहकहरूले चाहिँ अब भनौँ न आफूले चाहेको गुड्सहरू चाहिँ नपाउने कन्डिसनमा नपुगोस् र ग्राहकहरूको इच्छा अनुसार नै सबै सामानहरू र सर्भिसहरू उपलब्ध गराउन सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त? सामग्री अर्थात् यो स्टकहरू चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। इन्भेन्ट्री अफ र मेटेरियल, इन्भेन्ट्री अफ
फिनिस गुड्स है यसरी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भने चाहिँ कारोबारलाई चाहिँ निरन्तरता दिनको लागि पनि हामीले यो मौजात मेन्टेन गरेर राख्नुपर्ने हुन्छ, अर्थात् होल्डिङ अफ द इन्भेन्ट्री भनेर बुझिन्छ। यो भयो हाम्रो एउटा मौजात राख्नुका उद्देश्यहरू। नम्बर खमा रहेको छ सुरक्षात्मक उद्देश्य, जसलाई हामीले के भन्छ प्रिकसनरी मोटिभ। प्रिकसनरी मोटिभ होइन, जस्तै यसको यो भन्नुको अर्थ के हो भन्दाखेरि अब भविष्यमा चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि सामग्रीहरूको चाहिँ उपलब्ध हुनको लागि अर्थात् सामग्रीहरू पाउनको लागि चाहिँ अब ढिलाइ हुनसक्छ। जस्तै अब र मेटेरियल हुन्छ नि, अब हामीले पहिला नै इन्भेन्ट्री अफ द र मेटेरियल हुन्छ नि, यसरी मेन्टेन नगरिएको खण्डमा यसरी हामीले उत्पादन गर्नुपर्दा कहिलेकाहीँ बन्द हुन सकिन्छ, बन्द हडतालदेखि लिएर अब विभिन्न प्रकारका रोगहरू आउन सकिन्छ नि त होइन। अब त्यस्तो अवस्थामा अब यो जुन अर्गनाइजेसन हुन्छ नि, जुन म्यानुफ्याक्चरिङ सङ्गठन हुन्छ जसले चाहिँ आफ्नो उत्पादनलाई चाहिँ निरन्तरता दिन पाओस् र धेरै मात्रामा चाहिँ उत्पादन गर्न पाओस् र त्यसलाई सेल गर्न पाओस् र जुन हुन्छ नि सेलरहरूले बजारको अथवा मार्केटको डिमान्ड अनुसार सप्लाई गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ आफूलाई सुरक्षा राख्नु पर्यो के उद्देश्यले चाहिँ पनि इन्भेन्ट्री मेन्टेन गर्न सकिन्छ। जस्तै कहिलेकाहीँ यातायातको अवरोध हुन सकिन्छ है, आपूर्तिकर्तासँग सामग्रीको अभाव हुन सकिन्छ। हो यस्तो कारणहरूबाट हुन सक्ने जुन सर्टेज हुन्छ नि, हो त्यो सर्टेजलाई पनि हटाउनको लागि चाहिँ अब के गर्नुपर्ने हुन्छ, इन्भेन्ट्रीको मेन्टेन गर्नुपर्ने हुन्छ, जसलाई हामीले के भन्छौँ सुरक्षात्मक उद्देश्य पनि भन्छौँ। भविष्यमा विभिन्न कारणहरूले सामग्रीहरूको आपूर्तिमा ढिलाइ हुन सक्छ र आपूर्तिकर्तासँग सामग्रीको अभाव, यातायात अवरोध एवं विभिन्न दैनिक कारणहरूबाट विभिन्न दैविक कारणहरू जुन चाहिँ नेचुरल्ली हुन्छ नि, जस्तै अब कहिलेकाहीँ अब के हुन सकिन्छ त बाढी पहिरोहरू आउन सकिन्छ, भूकम्पहरू आउन सकिन्छ है। त्यस्तो अवस्थामाबाट पनि कुनै पनि सर्टेज हुन नसकोस् के निरन्तरता नै कार्यलाई चाहिँ निरन्तरता दिन सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यस्तो कुराहरूबाट चाहिँ हामी सुरक्षित हुनको लागि पनि हामीले इन्भेन्ट्री चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र हाम्रो यसमा नम्बर गमा रहेको छ सट्टेबाजी उद्देश्य। सट्टेबाजी उद्देश्य भने चाहिँ के हो त, यो स्पेकुलेसन मोटिभ भनिन्छ, जसलाई स्पेकुलेटिभ अर स्पेकुलेसन मोटिभ है त सट्टेबाजी भनिन्छ कि नेपालीमा है। सट्टेबाजी उद्देश्य स्पेकुलेटिभ मोटिभ। जस्तै अब यसको उद्देश्य भन्नुको अर्थ के भन्दा चाहिँ सामग्रीहरूको अभाव तथा मूल्य परिवर्तनको कारणबाट असाधारण नाफा आर्जन गर्ने उद्देश्यले पनि सामग्री सङ्ग्रह चाहिँ गरिन्छ, अर्थात् हामीले चाहिँ स्टक चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले सट्टेबाजी उद्देश्य पनि भनिन्छ। के रहेछ त यो भन्दा सामग्रीहरूको अभाव तथा मूल्य परिवर्तनको कारणबाट असाधारण नाफा आर्जन गर्ने उद्देश्यले पनि सामग्रीको सङ्ग्रह गरिन्छ, जसलाई हामी के भन्छ सट्टेबाजी उद्देश्य पनि भनिन्छ। भविष्यमा सामग्रीको मूल्य बढ्ने देखिएमा सामान्य हो यस्तो अवस्थामा के हुन सकिन्छ त इन्भेन्ट्री चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि के हो भन्दाखेरि जस्तै हामीले 1 जनवरी 2020मा हामीले गुड्स किनेको थियो है, र मेटेरियल हामीले यसरी गुड्स किन्दाखेरि कति भयो रुपिस हामीले पर युनिट्स कति भन्दा 200मा किनेको थियो अरे, र पछि गएर यही र मेटेरियलको चाहिँ प्राइस बढेर केही समयपछि जस्तै मानौ 3 मार्च 2020मा के भयो त 3 मार्च 2020मा गएर यही र मेटेरियलको चाहिँ प्राइस कति भयो त घट्यो कि बढ्यो त, घट्दाखेरि फाइदा कि बढ्दाखेरि फाइदा त भन्दा यो र मेटेरियलको चाहिँ प्राइस घट्यो है। जस्तै 140 रुपियाँ पऱ्यो कि अब के भयो भन्दाखेरि यसरी र मेटेरियल हामीले 200मा किनेको थियो पहिला, तर पछि गएर 140 भएछ भनेदेखि यस्तो अवस्थामा त हामीलाई के भयो त
घाटा हुन सक्यो नि त है। हो यसरी घाटाबाट पनि बच्नको लागि पनि अब हामीले इन्भेन्ट्री पनि मेन्टेन गर्नुपर्ने हुन्छ। तर अब हामीलाई सकभर चाहिँ के हो भन्दाखेरि चाहिँ यो यस्तो हामीले चाहिँ पहिला 200 मा किनेको थियो र पछि गएर चाहिँ यो इन्भेन्ट्रीको भाउ बढेर कति भयो त 300 भयो भनेदेखि अब यसलाई हामीले झन् मोर कस्ट पर्यो नि त। हामीले पहिला किनेको र मेटेरियललाई हामीले फिनिस गुड्समा परिणत गर्दा पनि हामीले त्यो फिनिस गुड्सलाई 500 मा बेच्थ्यौँ र पछि किनेको मूल्यबाट बनाएको फिनिस गुड्सलाई पनि अब हामीले के गर्थ्यौँ त 500 मा नै बेच्थ्यौँ भनेदेखि त्यस्तो अवस्थामा फाइदा कुनबाट रहेछ त भन्दा हामीले यो जुन 100बाट 200बाट किनेको मूल्यबाट, किन भन्दाखेरि यसमा फाइदा हामीले यसो हेर्दाखेरि हाम्रो कति हुन सक्यो त यसमा 300 र यसमा कति मात्रै हुन सक्यो त प्रफिट 200 हो। यसरी पनि हुन सकिन्छ। अब हामीले जताबाट हेर्दाखेरि अब यस्तो कुराहरूलाई चाहिँ अब म्यानेजमेन्ट गर्नको लागि पनि हामीले स्पेकुलेसन मोटिभ अर्थात् सट्टेबाजी उद्देश्यले पनि हामीले इन्भेन्ट्री चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो 3वटा उद्देश्यहरू मौजात राख्नुका। जस्तै यसमा हाम्रो के थियो त भन्दा मौजात राख्नुका उद्देश्यहरू अन्तर्गत मोटिभ्स अफ द होल्डिङ इन्भेन्ट्री, नम्बर कमा कारोबारहरूको उद्देश्य ट्रान्जेक्सन मोटिभ र नम्बर कमा सुरक्षात्मक उद्देश्य प्रिकसनरी मोटिभ र गमा सट्टेबाजी उद्देश्य स्पेकुलेसन मोटिभ भनिन्छ। जसलाई यसरी हामीले सबै कुराहरू चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ है यसमा। अब हामीले यी सबै यो बेसिक कुराहरू हो कि यसरी हामीलाई बेसिक कुराहरू सबै थाहा भयो भनेदेखि अब हामीले अब यसमा रहेका न्युमेरिकलहरू पनि हामीले सहज रूपमा गर्न सक्छौँ। जस्तै अब हामीले क्वेसन अब न्युमेरिकलमा पनि सोधिरहेका हुन्छ इन्भेन्ट्रीहरूको बारेमा, इन्भेन्ट्री म्यानेजमेन्टका उद्देश्यहरू के हुन् र अब यो यसरी इन्भेन्ट्री म्यानेजमेन्ट गर्दाखेरि हामीलाई फाइदा चाहिँ के हुन्छ त मौजात व्यवस्थापनका फाइदाहरू पनि भनिन्छ यसलाई। जस्तै अब यहाँ रहेको छ हाम्रो टपिक मौजात व्यवस्थापनका फाइदाहरू, जसलाई हामी के भन्छौँ त मेरिट्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट। मौजात व्यवस्थापनका फाइदाहरू जस्तै अब के हुन सकिन्छ त यसैले हामीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्दाखेरि त हामीले के फाइदा हुन सकिन्छ त। जस्तै अब हामीले मेरिट अफ द इन्भेन्ट्री म्यानेजमेन्टमा हामीले हेर्न सक्छौँ। जस्तै रिजनेबल प्राइसमा चाहिँ हामीले किन्नको लागि भनेको मतलब के भन्दा चाहिँ हेल्प टु पर्चेज द म्याटेरियल्स एट द रिजनेबल प्राइस, उपयुक्त मूल्यमा सामग्री खरिद गर्न मद्दत गर्न। जस्तै अब के भनेको छ भन्दा चाहिँ यसमा चाहिँ मौजात व्यवस्थापन गर्नुको उद्देश्य विभिन्न आपूर्तिकर्ताहरूको विश्लेषण गरी उपयुक्त शर्तहरूमा वस्तुको खरिद गर्नु हो। व्यापारिक छुट, अनुकूल उधारोका शर्तहरू र सुविधाजनक ढुवानी व्यवस्था भएको स्रोतबाट सामग्री खरिद गर्नमा मौजात व्यवस्थापनले चाहिँ मद्दत गर्ने गर्दछ। त्यसकारणले यसलाई हामीले के हुन्छ इन्भेन्ट्री म्यानेजमेन्टका फाइदा पनि भन्न सक्छौँ। यो हो हाम्रो इन्भेन्ट्री म्यानेजमेन्टका फाइदाहरू है। र जस्तै हाम्रो कमा रहेको छ उपयुक्त मूल्यमा सामग्री खरिद गर्न मद्दत गर्नु, जसलाई हामीले के भन्छौँ हेल्प टु पर्चेज materials at reasonable price हो है। र अर्को हाम्रो यसको फाइदा अन्तर्गत नै रहेको छ सामग्रीको उपलब्धताको बारेमा जानकारी गराउन मद्दत गर्नु, हेल्प टु प्रोभाइड इन्फर्मेसन एबाउट द एभाइलेबिलिटी अफ द म्याटेरियल्स भन्ने कुरा रहेको छ है। सामग्रीहरूको के त सामग्रीको उपलब्धताको बारेमा जानकारी गराउन मद्दत गर्नु, जसलाई हामी के भन्छौँ हेल्प टु प्रोभाइड
have to provide information about availability of materials. जस्तै यहाँ भनेको छ सामग्री आपूर्ति गर्ने विभिन्न स्रोतहरू हुन्छन्। त्यो हामीलाई थाहा छ है। त्यसमा स्रोतहरू विभिन्न प्रकारका स्रोतहरू हुन्छन् है। उपलब्ध सामग्रीहरू र उत्पादित वस्तुहरूमा सामञ्जस्यता हुनु पर्दछ, किनभने उत्पादन नीति अनुसार कच्चा पदार्थ उपलब्ध नभएमा उत्पादन नीति असफल हुन्छ। अर्थात् हाम्रो प्रोडक्सन गर्ने एउटा हाम्रो प्लान एन्ड पोलिसिसहरू हुन्छ नि, हो त्योहरू अनुसार चाहिँ यदि हाम्रो र मेटेरियलहरू चाहिँ उपलब्ध भएन भनेदेखि अब के हुन सकिन्छ त, व्यवसायले चाहिँ धेरै लसहरू बेहोर्नु पर्ने हुन्छ। कस्तो अवस्थामा भन्दा चाहिँ किन चाहिँ व्यवसायले लस बेहोर्नु पर्छ भन्दाखेरि अब उनीहरूले चाहिँ मार्केटको डिमान्ड अनुसार सप्लाई गर्न सक्दैन, प्लस यता हामीले र मेटेरियल पुर्याउन नसकेको खण्डमा चाहिँ सबै प्रकारका हाम्रो एक्टिभिटिजहरू व्यवसायको मेन एक्टिभिटिजहरू नै ठप्प हुन जान्छ। त्यसै कारणले गर्दा कि अब जस्तै अर्कोतिर के छ भन्दा वर्तमानमा सामग्रीहरू आपूर्ति गर्ने विक्रेताले सामग्रीहरू नदिएमा पनि उत्पादनलाई निरन्तरता प्रदान गर्न सामग्रीको वैकल्पिक खरिदको जानकारी हुनुपर्छ भन्ने कुरा रहेको छ। अब अर्को के छ भन्दा नम्बर गमा हाम्रो यो फाइदा अन्तर्गत नै रहेको छ। सामग्रीहरूमा गरिने अधिक लगानीबाट बच्न मद्दत गर्नु। जस्तै अब हामीले चाहिँ अहिलेसम्म चाहिँ के भन्न छ भने इन्भेन्ट्रीहरू चाहिँ मेन्टेन गर्नुपर्छ भनेर चाहिँ बारम्बार भनिरहेका छौँ। यसरी हामीले अधिक मात्रामा इन्भेन्ट्री मेन्टेन गर्दाखेरि के हुनसक्छ त, हाम्रो जुन क्यासहरू हुन्छ नि हो त्यो चाहिँ यसमा रिजर्भ हुनसक्छ र साथै अब हामीले जति पनि गुड्सहरू हामी ल्याउँछ नि त्यो अनुसार नै हाम्रो मार्केटमा चाहिँ मार्केटको डिमान्ड त्यति नै पुग्छ भन्ने छैन। जस्तै अब हामीले हाम्रो धेरै मात्रामा चाहिँ अब हामीले के गर्यो त स्टक मेन्टेन गर्यो र हाम्रो त्यसलाई उत्पादन गर्यो, तर हाम्रो लास्टमा डिमान्ड चाहिँ मार्केटमा के कति भयो त 50% पनि भएन भनेदेखि बल्ल तल पनि 50% भयो भनेदेखि त्यस्तो अवस्थामा 50% त हाम्रो बढी मात्रामा त एज इन्भेन्ट्रीको रूपमा रह्यो नि त हो। यस्तो अवस्थामा पनि व्यवसायलाई चाहिँ ओभर इन्भेन्ट्री मेन्टेन गर्दाखेरि पनि घाटा हुनसक्छ। त्यसै कारणले गर्दा हामीले इन्भेन्ट्री त मेन्टेन गर्नुपर्छ, तर हामीले सबै कुराहरूलाई चाहिँ ब्यालेन्स मिलाएर चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। ओभर पनि हुनु भएन, अर्थात् एक्सेस इन्भेन्ट्री मेन्टेन गर्नु पनि भएन र हामीले कहिलेकाहीँ हामीलाई आवश्यक पर्दाखेरि र मेटेरियललाई युज गर्न पनि नपुग्ने गरी चाहिँ थोरै मात्रामा चाहिँ इन्भेन्ट्रीहरू प्रयोग गर्नु भएन। यसरी सबै कुराहरू चाहिँ ब्यालेन्समा राख्नुपर्ने एकदमै आवश्यक हुन्छ। त्यसै कारणले चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट गर्न चाहिँ एकदमै आवश्यक रहेको छ। मौजात व्यवस्थापनको अर्को उद्देश्य अधिक मौजातको स्थिति हुन नदिई सामग्रीहरू अनावश्यक रूपमा लगानी बढ्न नदिनु हो। वस्तु वा सामग्रीहरूको मौजात अधिक हुन गएको खण्डमा लागत बढ्न गई के हुन सक्छ त संस्थाको नाफा घट्न सक्दछ भन्ने कुरा भयो। र अर्को हाम्रो यसरी घ नम्बरमा रहेको छ सामग्रीहरूमा गरिने लगानीबाट बच्न मद्दत गर्नु। त्यसै धेरै मात्रामा चाहिँ अब के हुन सकिन्छ त, यो लगानीको बारेमा त हामीले यहाँ भर्खर हेऱ्यो नि त, लगानी त हामीले भइसक्यो र हिनामिना हो नि त, हामीले सामग्रीहरू हुन सक्ने हिनामिनाहरू है त। जस्तै हाम्रो सामग्रीहरू हिनामिना हुन सक्ने कन्डिसनहरू, त्यस्तो अवस्थामा पनि अब के हुन सक्छ इन्भेन्ट्रीहरू चाहिँ अब अनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब हामीलाई थाहा नै छैन कि प्रोपर रेकर्ड नै राखेको छैन, कति इन्भेन्ट्री छ कति के छ कस्तो छ केही थाहा छैन। त्यस्तो अवस्थामा त हाम्रो चोरी भएको हराएको र लस भएको पनि थाहा हुँदैन हो। यस्तो अवस्थामा इन्भेन्ट्री चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। हरेक एक मेटेरियल्सहरू हुन्छ नि हो त्यो सबैको चाहिँ हिसाब राख्नुपर्ने एकदमै जरुरी देखिन्छ। यसरी हामीले मिसएप्रोप्रिएसन अफ द मेटेरियल हुनको लागि रोक्नको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ त इन्भेन्ट्री चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। सामग्रीहरू हिनामिना
हुनबाट के गर्ने बचाउन मद्दत गर्न है। जसलाई हामी के भन्छौँ हेल्प टु प्रिभेन्ट द मिसएप्रोप्रिएसन अफ म्याटेरियल्स हो। जसमा के भनेको छ भन्दा सामग्रीहरूको विभिन्न व्यक्तिहरूबाट दुरुपयोग र अनाधिकृत रूपमा प्रयोग हुन के हुन सक्दछ। त्यसै गरी प्राय के हुन सक्छ सामग्रीहरू पर्याप्त सावधानी नअपनाएमा सड्ने गल्ने र अन्य कारणहरूबाट हानि नोक्सानी हुने प्रकृतिका हुन्छन्। यस प्रकारका नोक्सानीहरूबाट सामग्रीहरूको संरक्षण गर्नु मौजत व्यवस्थापन अर्थात् इन्भेन्ट्री म्यानेजमेन्टको चाहिँ मुख्य उद्देश्य पनि रहेको हुन्छ। भनेपछि यो पनि हाम्रो मेरिट अन्तर्गत नै रह्यो। यसरी हामीले गुड्सहरू लस नहुन दिन, युज गुड्सहरू लस भयो भनेदेखि हाम्रो व्यवसायमा घाटा हुनसक्छ। त्यस्तो लसहरूबाट जोगाउनको लागि हामीले के गरिन्छ त इन्भेन्ट्री म्यानेजमेन्ट गरिन्छ। र अब हाम्रो यहाँ लास्टमा रहेको छ नम्बर 9 मा निरन्तर रूपमा सामग्रीहरू उपलब्ध गराउन मद्दत गर्नु। यो कुरा त अघिदेखि हामीले भनिरहेछौँ है। अब हामीलाई व्यवसायमा यसरी इन्भेन्ट्री म्यानेजमेन्ट गरेर राख्दाखेरि व्यवसायलाई आवश्यक परेको खण्डमा सबै प्रकारको इन्भेन्ट्रीहरू अभाइलेबल हुन्छ। मार्केटको डिमान्डहरू चाहिँ डिमान्ड अनुसार सप्लाई पनि गर्न सकिन्छ भन्ने कुराहरू भयो। यसमा हेल्प टु प्रोभाइड materials कन्टिन्युअसली। मौजात व्यवस्थापनको अर्को मुख्य उद्देश्य उत्पादनका लागि आवश्यक पर्ने सामग्रीहरू निरन्तर रूपमा उपलब्ध गराउनु हो। यदि सामग्रीहरू नियन्त्रण प्रणाली सामग्रीहरूलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ नियन्त्रण अर्थात् यसलाई चाहिँ कन्ट्रोलमा राखेन भनेदेखि के हुन सकिन्छ त सामग्रीहरूको अभाव हुन सकिन्छ। यसरी सामग्रीहरू अभाव हुँदाखेरि व्यवसायको मुख्य कार्य उत्पादन गर्ने कार्य नै ठप्प हुन जान्छ। त्यसै कारणले गर्दा चाहिँ निरन्तर रूपमा चाहिँ सामग्रीहरू चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ, आवश्यक पर्छ नि त। अब यसरी म्याटेरियल नै छैन भनेदेखि अब कुनै पनि अब यो म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले केलाई उत्पादन गर्ने त होइन, उसको आफ्नो मेन काम भनेको नै उत्पादन गर्नु हो। यसरी आफ्नो मेन कार्य नै बन्द हुन जाँदाखेरि व्यवसायले चाहिँ के हुन्छ त व्यवसायको अब उसको अस्तित्व नै हराउन सक्ने सम्भावना पनि रहेको हुन्छ। यसरी हामीले 5 वटा फाइदाहरू हेरिसकेका छौँ। यसरी मौजात व्यवस्थापनका फाइदाहरू भयो नि त यसमा होइन। मौजात व्यवस्थापनका फाइदाहरू मेरिट्स अफ द इन्भेन्ट्री म्यानेजमेन्ट जसमा हाम्रो रहेको थियो नम्बर क मा उपयुक्त मूल्यमा सामग्री खरिद गर्न मद्दत गर्नु, हेल्प टु पर्चेस म्याटेरियल्स एट द रिजनेबल प्राइस। र नम्बर ख मा छ सामग्रीको उपलब्धताको बारेमा जानकारी गराउन मद्दत गर्नु, हेल्प टु प्रोभाइड इन्फर्मेसन एबाउट द एभाइलेबिलिटी अफ द म्याटेरियल्स। र नम्बर ग मा रहेको छ सामग्रीहरूमा गरिने अधिक लगानीबाट बच्न मद्दत गर्नु, हेल्प टु प्रिभेन्ट फ्रम एक्सेसिभ इन्भेस्टमेन्ट इन द म्याटेरियल्स भन्ने कुरा भयो। र नम्बर घ मा सामग्रीहरू हिनामिना हुनबाट बचाउन मद्दत गर्नु, हेल्प टु प्रिभेन्ट द मिसएप्रोप्रिएसन अफ द म्याटेरियल्स। र नम्बर ग मा रहेको छ निरन्तर रूपमा सामग्रीहरू उपलब्ध गराउन मद्दत गर्नु, हेल्प टु प्रोभाइड म्याटेरियल कन्टिन्युअसली भन्ने कुरा रह्यो है। हामीले अहिलेसम्म हेरेको भनेको चाहिँ यसमा मौजात व्यवस्थापनका फाइदाहरू मेरिट्स अफ द इन्भेन्ट्री म्यानेजमेन्ट र मौजात राख्नुका उद्देश्यहरू मोटिभ्स अफ द होल्डिङ इन्भेन्ट्री। र हामीले यसमा हेरेका थियौँ टाइप्स अफ द स्टक मौजातका प्रकारहरू, कच्चा पदार्थ र म्याटेरियल र अर्धनिर्मित वस्तु, वर्किङ प्रोग्रेस र तयारी वस्तु फिनिस गुड्स भनिन्छ जसलाई। यसरी हामीले यो एउटा म्यानुफ्याक्चरिङ कम्पनी एउटा कन्सर्नको चाहिँ सबै उसको कामहरू उसले गर्ने भनेको प्रोडक्सन गर्दाखेरि अब प्रोडक्सन गर्नको लागि उसलाई के चाहिन्छ त र मेटेरियल आवश्यक पर्छ। र मेटेरियल आवश्यक पर्ने भएको कारणले गर्दा उसले अब के गर्दछ त त्यो र मेटेरियलहरूलाई पर्चेस गर्ने गर्दछ। यो र मेटेरियल पर्चेस गर्नुको उद्देश्य भनेको के हो भन्दा चाहिँ उसले चाहिँ यसलाई प्रोसेसिङ गरेर फिनिस गुड्स बनाउनु हो। यसरी फिनिस गुड्स उत्पादन गर्नको लागि उसले यो र मेटेरियल प्रोसेसिङबाट पास हुनुपर्ने हुन्छ। प्रोसेसिङ गर्ने क्रममा चाहिँ विभिन्न प्रकारका खर्चहरू हुन सकिन्छ जस्तै लेबर, डाइरेक्ट एक्सपेन्सेसका साथसाथै अब हाम्रो फ्याक्ट्री एक्सपेन्सेस,
फ्याक्ट्रीमा पनि एक्सपेन्सेस लागिन्छ नि त होइन। फ्याक्ट्री भने चाहिँ हामीले उत्पादन गर्न लागेको, जस्तै त्यसलाई हामीले वर्क कस्ट पनि भन्न सक्छौँ। यसरी हामीले सबै प्रकारका इन्भेन्ट्रीहरू पनि हेऱ्यौँ र हामीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र यसरी इन्भेन्ट्री म्यानेजमेन्ट गर्नुको उद्देश्य र साथसाथै अब कस्तो भन्दाखेरि जुन इन्भेन्ट्री म्यानेजमेन्ट गर्दा चाहिँ हामीलाई हुनसक्ने फाइदाहरू, जुन बिजनेस कन्सर्नलाई हुनसक्ने फाइदाहरू अब हामीले यहाँ हेरिसक्यौँ। जस्तै अब अघि भने जस्तै अब हामीले यहाँ के हेरेको थियौँ त भन्दाखेरि अब कुनै पनि इन्भेन्ट्रीहरूको अथवा कुनै पनि वस्तु उत्पादन गर्दा लाग्ने खर्चहरू भनेको हामीले लेबर, डाइरेक्ट एक्सपेन्सेसहरू भयो र फ्याक्ट्रीसँग एक्सपेन्सेसहरू भनेर हामीले यहाँ सबै कभर गरेर हेरिसक्यौँ नि। अब हामीले अब यसै गरी यसमा हेर्नुपर्ने भनेको कस्तो भन्दाखेरि मौजासँग सम्बन्धित लागत अर्थात् कस्ट रिलेटेड टु इन्भेन्ट्रीसँग सम्बन्धित खर्चहरू। जस्तै हामीले कुनै पनि वस्तुहरू अथवा कुनै पनि वस्तु उत्पादन गर्दाखेरि लाग्ने खर्चहरू कस्तो हुन सकिन्छ त, प्रोडक्सन कस्ट भनिन्छ, जसलाई वस्तु लागत पनि भनिन्छ। त्यसमा अब हाम्रो के हुन सकिन्छ त, र मेटेरियल किन्दा लागेको खर्च त्यसमा जोडिन आउँछ। अब डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट लेबर, जसमा चाहिँ हाम्रो के हुन्छ त फ्याक्ट्री एक्सपेन्सेसहरू सबै पर्ने गर्दछ। हो त्यो पुरै एक्सपेन्सेसहरू जोडिसकेपछि हाम्रो उत्पादन गर्दा लागेको खर्चहरू भनिन्छ कि जसलाई हो। यसरी उत्पादन गर्दा लागेको खर्चहरूलाई जोडिसकेपछि त्यसलाई हामीले डिभाइड बाई जति पनि अमाउन्ट हाम्रो उत्पादन भएको छ नि हो त्यो एमाउन्टले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो के आउँछ, प्रोडक्सन कस्ट युनिट, जसलाई हामीले उत्पादन अथवा वस्तु लागत पनि भनिन्छ है त। यसमा हाम्रो यहाँ के भयो त यसमा हुने भनेको, यसलाई उत्पादन और वस्तु लागत पनि भनिन्छ, जसमा हाम्रो के छ यसमा प्रोडक्सन कस्ट है। यसरी प्रोडक्सन कस्ट भने त अब हामीले हेरिसक्यौँ नि त। जस्तै अब के खर्चहरू लाग्ने गर्दछ भइहाल्यो। अब वस्तुहरू उत्पादन गर्दाखेरि लागेको खर्चहरू भयो र वस्तु र मेटेरियल किन्दाखेरि लागेको खर्चहरू भयो, जसमा हाम्रो डाइरेक्ट इन्डाइरेक्ट एक्सपेन्सेस, फ्याक्ट्री एक्सपेन्सेसहरू पर्ने गर्दछ। र अब हामीले अब एउटा वस्तु उत्पादन गर्दा चाहिँ कति खर्च लाग्यो भन्ने हेर्नको लागि जम्मै एउटा फिनिस गुड्स उत्पादन गर्दा लागेको खर्चहरू निकाल्नको लागि चाहिँ हामीले विशेष गरी चाहिँ यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ है। प्रोडक्सन युनिट कस्ट भने चाहिँ एउटा वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च भने चाहिँ टोटल प्रोडक्सन कस्ट के भयो त, टोटल प्रोडक्सन कस्ट भने चाहिँ हाम्रो जति पनि खर्च लाग्यो नि हामीले प्रोडक्सन उत्पादन गर्दा लाग्दासम्मको हो त्यो सबै कस्टलाई हामीले टोटल नम्बर अफ युनिट्स, जति पनि नम्बर अफ युनिट्स उत्पादन भएको छ नि टोटल हो त्यसले डिभाइड गर्ने नम्बर अफ युनिट्स हो। यसरी गरिसकेपछि हाम्रो के आउँछ त, कस्ट पर, जति पनि एमाउन्ट आउँछ नि यो भनेको चाहिँ कस्ट पर युनिट कस्ट है, एउटा वस्तु उत्पादन लागेको खर्च। यसरी चाहिँ हामीले सहजै रूपमा चाहिँ के गर्न सक्छौँ त, ल्याउन सक्छौँ। जस्तै अब हामीलाई थाहा छ हामीले कुनै पनि वस्तुहरू र उत्पादन गर्दाखेरि चाहिँ हामीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्नुपर्ने भयो। यसरी इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने क्रममा हाम्रो अर्डरिङ कस्टदेखि लिएर क्यारिङ कस्ट, होल्डिङ कस्टहरू चाहिँ हाम्रो के हुन सकिन्छ त, इन्कर हुन सकिन्छ हो। यस्तो कुराहरू पनि हामीले यहाँ हेर्नुपर्ने हुन्छ। र अब त्यो कस्टहरू भनेर तपाईँहरूले पहिला दिनमा पढेर आउनु भइसक्यो। जस्तै हाम्रो इन्भेन्ट्री कस्टमा के हुन सकिन्छ त, क्यारिङ कस्ट, अर्डरिङ कस्ट र अनि र मेटेरियल पर्चेस गर्दाको लागेको कस्ट र क्यारिङ कस्ट, अर्डरिङ कस्ट भनेको जस्तै अर्डरिङ कस्ट भने चाहिँ त्यसलाई हामीले आदेश लागत भन्छौँ। आदेश लागत भने चाहिँ के हो भन्दाखेरि कुनै पनि वस्तु खरिद गर्नको लागि आदेश दिँदाखेरि लागेको खर्च र त्यो अनुसार नै लागिने खर्चहरूलाई हामी के भन्छौँ त, एउटा अर्डरिङ कस्ट, त्यसलाई हामीले आदेश लागत पनि भन्छौँ। जस्तै यो खर्च अन्तर्गत चाहिँ हाम्रो के पर्ने गर्दछ, कम्युनिकेसन चार्जेस फर द पर्चेस अर्थात् सामग्रीहरू खरिद सम्बन्धी सञ्चार खर्च र खरिद आदेश पठाउन तथा प्राप्त गर्दा लाग्ने खर्च अर्थात् अर्डर रिसिभिङ गर्दा र डिस्प्याचिङ कस्ट भइहाल्यो यसमा। र सामानहरू चाहिँ ओसार पसार गर्दा भने मतलब अब हामीले यसलाई के बुझिन्छ त, अब एउटा गाडी हुन्छ, त्यो गाडीले के गर्छ, गाडीमा लोड गर्नु पर्यो, त्यसलाई पछि लोड गरेपछि फेरि अनलोडिङ गर्नु पर्यो र क्यारेज खर्चहरू हो। यसरी चाहिँ हाम्रो सामान ओसार पसार गर्दाखेरि पनि खर्च लाग्ने गर्दछ यो हाम्रो इन्भेन्ट्रीमा। र प्रत्येक पटकको खरिदमा लाग्ने अन्य प्रशासनिक खर्च अर्थात् एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फर द पर्चेजेज र ढुवानी तथा परिवहन सम्बन्धी खर्च, ट्रान्सपोर्टेसन एन्ड द सिपिङ एक्सपेन्सेस भनिन्छ। यसरी चाहिँ हाम्रो अर्डरिङ कस्ट अन्तर्गत यस्ता खर्चहरू पर्छ। अब एकपल्ट हामी लेखौँ न त, यसमा अर्डरिङ खर्च अन्तर्गत हामी के पर्छ, जसलाई हामीले के भन्छौँ, आदेश
लागत अर्डरिङ कस्ट है, अर्डरिङ कस्ट भनिन्छ। र यसमा हाम्रो विशेष गरी पढ्ने भनेको कम्युनिकेसन चार्ज, कम्युनिकेसन चार्ज फर पर्चेज। र नम्बर 2 मा रहेको चाहिँ यसमा अर्डर रिसिभिङ एन्ड डिस्प्याचिङ। र नम्बर 3 मा रहेको चाहिँ यसमा क्यारेज लोडिङ एन्ड अनलोडिङ। चार्ज। र नम्बर 4 मा रहेको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फर पर्चेजेस। र नम्बर 5 मा रहेको छ ट्रान्सपोर्टेसन एन्ड सिपिङ। एक्सपेन्सेस। यसरी हाम्रो अर्डरिङ कस्ट जसलाई हामीले लागत खर्च पनि भन्छौँ। नम्बर 1 मा छ कम्युनिकेसन चार्ज फर पर्चेज। र जस्तै त्यसलाई चाहिँ खरिद आदेश भनिन्छ के, खरिद आदेश यो पर्चेज गर है भने यसरी आदेश दिनेदेखि लिएर यसरी चाहिँ हामीले चाहिँ अब टेन्डर प्राइसहरू इस्यु गर्नको लागि अब कसैलाई देखाउने हो त्यस्तो खर्चहरू पनि पर्छ। र अर्डर रिसिभिङ एन्ड द डिस्प्याचिङ कस्ट, क्यारेज लोडिङ एन्ड अनलोडिङ चार्ज, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फर द पर्चेजेस, ट्रान्सपोर्टेसन एन्ड द सिपिङ एक्सपेन्सेस। यसरी हाम्रो आदेश लागत अर्डरिङ कस्ट अन्तर्गत यी खर्चहरू चाहिँ पर्ने गर्दछ। जस्तै अर्को हाम्रो यो अर्डरिङ कस्ट पछि अर्को हाम्रो सम्भार लागत जसलाई हामीले क्यारिङ अर द होल्डिङ कस्ट भनेपछि हामीले इन्भेन्ट्री यसरी एउटा स्टोर हुन्छ त्यो स्टोरमा ल्याइसकेपछि अब कस्ता खर्चहरू चाहिँ इन्कर हुन सकिन्छ। अब इन्भेन्ट्रीलाई चाहिँ ल्याएरदेखि बिजनेस कन्सर्नमा राख्ने स्टोरमा ल्याएर राख्ने मात्रै त होइन नि त, त्यसमा अब इन्भेन्ट्री राख्ने अब रेन्ट पनि इन्कर हुन सकिन्छ। एउटा कोठा जस्तो एउटा सोरुम चाहिन्छ हो त्यसमा चाहिँ अब रेन्ट पनि इन्कर हुन सकिन्छ। साथसाथै अब इन्सुरेन्सहरू पनि गर्नुपर्ने हुन्छ होइन, वेयर हाउसहरूको इन्सुरेन्स गर्ने र त्यो वेयर हाउसको रेन्टहरू भयो। र अब जस्तै त्यसलाई सेफ्टी गर्नको लागि अर्थात् सामग्रीहरूको सुरक्षा र हेरचाह गर्नको लागि लागेको खर्चहरू हुन सकिन्छ। अब सामग्रीहरूको त अब यसरी हामीले केयर गर्दा पनि कहिलेकाहीँ डिप्रिसिएसन हुन सकिन्छ यसको, अथवा लस हुन सकिन्छ। र यसलाई अब के गर्नु पर्छ, निरीक्षण गर्नु पर्यो, यसको इन्सपेक्सन गर्नु पर्यो हो त्यस्ता खर्चहरू चाहिँ हाम्रो यो सम्भार लागत अर्थात् क्यारिङ अर द होल्डिङ कस्ट अन्तर्गत पर्ने गर्दछ। जस्तै अब हामी यहाँ हेरौँ यसैमा सम्भार लागत जसलाई हामी के भन्छौँ त क्यारिङ अर द होल्डिङ कस्ट। क्यारिङ अर द होल्डिङ कस्ट है। र जसमा हाम्रो पढ्ने भनेको के हो त नम्बर 1 मा अपर्च्युनिटी कस्ट एसोसिएटेड र नम्बर 2 मा रहेको छ रेन्ट एन्ड इन्सुरेन्स अफ वेयर हाउस। र नम्बर 3 मा रहेको छ सेफ्टी एन्ड द सुपरभिजन कस्ट। र नम्बर 4 मा रहेको छ मेन्टेनेन्स एन्ड इन्सपेक्सन्स। यी सबै खर्चहरू हाम्रो क्यारिङ र होल्डिङ कस्ट अन्तर्गत नै पर्दछ। सम्भार लागत क्यारिङ अर द होल्डिङ कस्ट। नम्बर 1 मा रहेको छ अपर्च्युनिटी कस्ट एसोसिएटेड विथ द इन्भेन्ट्री। र नम्बर 2 मा रहेको छ रेन्ट एन्ड द इन्सुरेन्स अफ द वेयर हाउस। र नम्बर 3 मा रहेको छ सेफ्टी एन्ड द सुपरभिजन कस्ट। र नम्बर 4 मा रहेको छ मेन्टेनेन्स एन्ड द इन्सपेक्सन। यसरी हाम्रो चाहिँ क्यारिङ र होल्डिङ कस्ट चाहिँ पर्ने गर्दछ।
जसरी अब हाम्रो यो सबै खर्चहरू भनेको इन्भेन्ट्रीसँग सम्बन्धित खर्चहरू हुन् र हामीले अब यसमा के पढ्छौँ त यसमा हामीले जस्तै इन्भेन्ट्रीहरू हुन्छ नि हो यो जुन इन्भेन्ट्री छ यो इन्भेन्ट्री राख्ने एउटा प्रणाली हुन्छ कि इन्भेन्ट्रीलाई म्यानेजमेन्ट गर्ने एउटा सिस्टम हुन्छ है जसलाई हामीले के भन्छौँ मौजात प्रणाली इन्भेन्ट्री सिस्टम भनिन्छ र यसरी इन्भेन्ट्रीहरूलाई म्यानेजमेन्ट गर्नुको फाइदाहरू हामीले हेरिसक्यौँ जस्तै अब हाम्रो के छ त यहाँ इन्भेन्ट्री प्रणाली अन्तर्गत पिरियोडिक इन्भेन्ट्री सिस्टम हो कि र अब हाम्रो यो पिरियोडिक इन्भेन्ट्री सिस्टम पछि अरू के हुन सकिन्छ त जस्तै अब यसमा हुन सक्ने भनेको अब हाम्रो विभिन्न मेथडहरू हुन सकिन्छ जस्तै हामीले टाइमको बेसिसमा भनेपछि अब के हुन सकिन्छ फर्स्ट इन फर्स्ट आउट मेथड लास्ट इन लास्ट आउट मेथड र अब के हुन्छ एभरेज मेथड हुन सकिन्छ हो यस्तै धेरै प्रकारका चाहिँ इन्भेन्ट्रीहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने चाहिँ एउटा सिस्टम हुन सकिन्छ हो त्यस सिस्टम मध्ये हामीले चाहिँ अब यहाँ हेर्न जान्छौँ फर्स्ट इन फर्स्ट आउट मेथडको बारेमा है त यसमा हामी सुरुमा हेर्छौँ के हेर्छौँ यसमा फर्स्ट इन फर्स्ट आउट मेथड जस्तै हामी यो सबै मेथडको अहिले यहाँ ओभरभ्यू मात्र लिन्छौँ र हामी अब नेक्स्ट भिडियोमा चाहिँ त्यो मेथडसँग सम्बन्धित र एउटा इन्भेन्ट्रीसम्म यो जुन इन्भेन्ट्री सिस्टमसँग सम्बन्धित हुन्छ नि हो यसको चाहिँ हामीले हिसाब गर्छौँ त है त यसमा र जस्तै अब हाम्रो हुने भनेको एउटा के हो त फिफो जसलाई हामीले के भन्छौँ फर्स्ट इन फर्स्ट आउट मेथड के भन्दैछ यसले फर्स्ट इन फर्स्ट सुरुमा जुन फर्स्ट हुन्छ नि इन हुन्छ नि जुन फर्स्ट हामीले पर्चेस गर्छौँ नि हो त्यो नै के हुन्छ त फर्स्ट इन फर्स्ट आउट हो जुन सुरुमा किनेको छ नि त्यो हो इन भएकोलाई हामी सुरुमै नै आउट गर्छौँ के भनेपछि सुरुमा किनेकोलाई सुरुमै बेच्छौँ भन्न खोजेको हो कि यसरी बेच्छौँ भन्दा पनि यसले हामीले एज अ उत्पादन गर्नको लागि चाहिँ हामीले त्यो उत्पादन गर्ने त्यो एउटा डिपार्टमेन्टमा हामी पठाउँछौँ भन्न खोजेको हो यसले होइन जस्तै हामीले स्टोरमा हो नि त हामीले किनेर ल्याउने हो स्टोरमा जतिखेर इन हुन्छ नि सुरुमा जुन पहिला इन्भेन्ट्री इन हुन्छ त्यसलाई नै हामी के गर्छौँ त आउट गर्छौँ भन्ने कुरा चाहिँ यो हाम्रो फर्स्ट इन फर्स्ट आउट मेथडले चाहिँ गर्ने गर्दछ र अर्को भनेको हाम्रो के हुनसक्छ त फर्स्ट इन फर्स्ट आउट मेथड पछि अर्को भनेको लिफो र यो लिफो भनेपछि के हो त लास्ट इन के भयो त जुन चाहिँ लास्ट इन भयो नि जस्तै एउटा स्टोर हुन्छ त्यो स्टोरमा जुन चाहिँ म्याटेरियल लास्टमा इन गरेको हुन्छ नि हो त्यसलाई हामीले सुरुमा प्रोडक्सन डिपार्टमेन्टमा पठाउँछौँ भनेदेखि त्यसलाई हामीले कुन मेथड भन्छौँ त लास्ट इन फर्स्ट आउट भन्छ लास्ट इन फर्स्ट आउट है जुन चाहिँ लास्ट इन भयो त्यो चाहिँ के भयो त फर्स्ट आउट भयो भन्ने कुरा चाहिँ भयो यसरी है यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ अर्को हाम्रो वेटेड एभरेज मेथड भनेको चाहिँ कस्तो भन्दा चाहिँ अन एन एभरेज प्राइसमा चाहिँ हामीले पठाउने जस्तै अब हामीलाई एभरेज प्राइसहरू त निकाल्न सकिहाल्छ नि होइन जस्तै हाम्रो के हुन्छ त वेटेड एभरेज मेथडमा हाम्रो हुने भनेको के हो त जस्तै अब हामीले अहिलेसम्मको यो डेट हुन्छ नि जस्तै एउटा निश्चित यो सुरुदेखि 0देखिबाट हामीले यो हाम्रो 5 मानौँ यो डेटसम्म चाहिँ हामीले एउटा इन्भेन्ट्री किन्दै थियो र अब हामीले यसबाट हामीले के गर्नु पर्यो त प्रोडक्सन डिपार्टमेन्टलाई पठाउनु पर्यो भनेदेखि यस्तो अवस्थामा अब हामीले कुन मेटेरियललाई र कति प्राइसमा पठाउने भन्ने क्वेसन आउँछ नि हो यस्तो अवस्थामा चाहिँ जति पनि हाम्रो मेटेरियल हुन्छ नि जक्स मेटेरियल हुनसक्छ वाइ मेटेरियल हुनसक्छ 3 मेटेरियल हुन्छ अथवा एउटै मेटेरियल हामीले किनेको हुन्छ हो यो मेटेरियलहरूको चाहिँ अब प्राइसले के यो मेटेरियलहरूको पुरै जति पनि टोटल प्राइस हुन्छ नि यसले हामीले यसरी जस्तै मानौँ यसको प्राइस भनेको अब यसलाई ए नै मानौँ होइन यसरी यो सबै प्राइसहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त यी प्राइसहरूलाई हामीहरूले एभरेजमा टोटल कस्टलाई जुन हाम्रो इन्भेन्ट्री हुन्छ नि यो इन्भेन्ट्रीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ यो टोटल कस्टलाई मानौँ यो हाम्रो टोटल कस्ट डिभाइड बाई टोटल युनिट अथवा टोटल जति पनि मेटेरियल छ नि हो गरेर चाहिँ अब हामीले के निकाल्न सक्छौँ त यसरी हामीले एउटा वेटेड एभरेजमा चाहिँ प्राइस निकाल्न सक्छौँ यसरी हाम्रो वेटेड एभरेज मेथड र लिफो मेथड र फिफो मेथडमा चाहिँ यस्तै हुने गर्दछ र अर्को हाम्रो हुन्छ पर्पेचुअल इन्भेन्ट्री मेथड है त्यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ नेक्स्ट भिडियोमा कुरा गर्छौँ र अहिले हामीले यसमा जान्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको के भन्दा चाहिँ कस्ट अफ गुड्स सोल्ड हामीले वस्तु उत्पादन गरिसकेपछि कसरी चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड चाहिँ निकाल्ने भनेर चाहिँ हामीले थाहा हुनुपर्ने हुन्छ जस्तै कस्ट अफ गुड्स सोल्ड भन्ने चाहिँ अब हामीले कस्तो भन्दाखेरि चाहिँ वस्तु उत्पादन गर्दासम्म लागेको खर्चहरू
जुन चाहिँ अब हामीले बेच्न थालेछौँ नि त हो त्यस्ता खर्चहरू चाहिँ कसरी निकाल्ने भन्ने कुरा पनि हामीलाई थाहा हुन पर्ने हुन्छ। जस्तै मानौँ अब हाम्रो जस्तै हामीले ओभरभ्यू मात्रै लिने हो यसमा चाहिँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ अलिक विस्तृत रूपमा चाहिँ छलफल गर्छ यसबारेमा। जस्तै अब हाम्रो एउटा वस्तु हुन्छ नि यसको कस्ट अफ गुड्स सोल्ड हो। यो कस्ट अफ गुड्स सोल्ड निकाल्ने अब हाम्रो एउटा फर्मुला हुन्छ कि हो। यसको फर्मुलामा यसलाई चाहिँ हामीले हजुरहरूले नोट डाउन गर्नु होला। यसमा हाम्रो कस्ट अफ ओपनिङ स्टक प्लस कस्ट अफ पर्चेज हो। जति पनि पर्चेज गर्दा लागि खर्चहरूलाई जोड्ने र जति पनि हाम्रो ओपनिङ स्टकको कस्ट छ नि हो त्यसलाई जोड्ने माइनस हाम्रो क्लोजिङ स्टक पनि हुन सकिन्छ त हो। त्यसलाई हामीले के गर्छौँ कस्ट अफ द क्लोजिङ स्टकलाई हामीले घटाउने गर्दछौँ। कस्ट अफ क्लोजिङ स्टक। यसरी चाहिँ हामीले कस्ट अफ द गुड्स सोल्ड चाहिँ निकाल्न सक्छौँ। अब हामीलाई थाहा हुनु पऱ्यो नि त कस्ट अफ द ओपनिङ स्टक त हाम्रो अलरेडी क्यालकुलेट भइसकेको हुन्छ र यो हाम्रो कस्ट अफ द पर्चेज अन्तर्गत चाहिँ के पर्ने गर्दछ त। जस्तै अब हाम्रो पर्चेज गर्दा राखेको खर्चहरू भयो र यसमा अर्को आउने भनेको के हो त डाइरेक्ट एक्सपेन्सेसहरू आउने भयो। डाइरेक्ट एक्सपेन्सेसहरू भयो र यो हाम्रो पर्चेजमा पनि अरू कुराहरू पनि आउँछ कि जस्तै पर्चेज गर्दा लाग्दाखेरि अब के हुन सकिन्छ त कस्टम ड्युटीहरू लाग्न सक्छ र अरू के लाग्न सकिन्छ। जस्तो अघि भनेको जस्तो यसमा के थियो त फ्रेट ढुवानी खर्च भनिन्छ जसलाई के भन्छ ढुवानी खर्च फ्रेट इनवार्ड्स हो। यसरी चाहिँ यस्ता खर्चहरू चाहिँ लाग्न सकिन्छ। कस्ट अफ द गुड्स सोल्ड अन्तर्गत के भयो त कस्ट अफ द ओपनिङ स्टक प्लस कस्ट अफ द पर्चेज माइनस कस्ट अफ द क्लोजिङ स्टक। जस्तै अब हाम्रो कस्ट अफ द पर्चेज अन्तर्गत पर्चेजमा हाम्रो कस्टम ड्युटी फ्रेट इनवार्ड र क्यारेज पर्ने गर्दछ र डाइरेक्ट एक्सपेन्सेसहरू पनि पर्ने गर्दछ। यसरी हामीले कस्ट अफ गुड्स सोल्डको बारेमा पनि थाहा हुनुपर्ने हुन्छ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ यो कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने र हामीलाई एक्जाममा सोधिएका क्वेसनहरूको बारेमा पनि हामी छलफल गर्छौँ। अब यो हामीले मेथडहरू त हेरिसक्यौँ र यो मेथड युज गरेर चाहिँ अब हामीले कसरी चाहिँ कस्ट निकाल्ने भन्ने कुरा पनि हेर्छौँ। फिफो फर्स्ट इन फर्स्ट आउट मेथड र लिफो लास्ट इन फर्स्ट आउट मेथड र वेटेड एभरेज मेथड। यो भनेको सबै के हो त हाम्रो इन्भेन्ट्रीलाई म्यानेजमेन्ट गर्ने एउटा सिस्टमहरू पनि भयो है त। यसरी हामीले आज यस भिडियोमा मौजातहरूको लेखाविधि र बिक्रीयोग्य वस्तुहरूको लागत कस्ट अफ गुड्स सोल्ड र एकाउन्टिङ फर द इन्भेन्ट्रिजको बारेमा हामीले हेऱ्यौँ। जसमा हामीले मौजातका प्रकारहरू टाइप्स अफ द स्टक र यो इन्भेन्ट्रीलाई चाहिँ होल्डिङ गर्नुको उद्देश्य किन हो त भन्ने कुरा भयो र साथै यसमा मौजात व्यवस्थापनका फाइदाहरू मेरिट अफ द इन्भेन्ट्री म्यानेजमेन्टहरू पनि हामीले हेरिसकेका छौँ र हामीले यसरी प्रोडक्सन कस्ट एउटा वस्तु उत्पादन गर्दा चाहिँ कति खर्च लाग्छ भने हामीले यो फर्मुला पनि हेरिसक्यौँ। हजुरहरूले चाहिँ यो फर्मुलाहरूलाई चाहिँ नोट डाउन गर्नु होला एकदम इम्पोर्टेन्ट छ। र यसरी हामीले कस्ट अफ द प्रोडक्सन निकाल्दाखेरि के गर्नुपर्ने हुन्छ त उत्पादन वा वस्तु लागत है प्रोडक्सन कस्ट भनिन्छ जसलाई यसरी एउटा वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च हामीले कसरी निकाल्ने भन्दा चाहिँ टोटल प्रोडक्सन कस्ट डिभाइड बाई टोटल नम्बर अफ युनिट्स गऱ्यो भनेदेखि हाम्रो के आउँछ एउटा वस्तु उत्पादन गर्दाखेरि चाहिँ लागेको खर्चहरू चाहिँ आउन सकिन्छ। र हामीले यसपछि हामीले अर्डरिङ कस्टहरूको बारेमा कस्ता कस्ता खर्चहरू पर्छ पनि हेरिसक्यौँ। जसलाई हामीले के भन्थ्यौँ आदेश लागत पनि भन्छौँ र सम्भार लागत अर्थात् क्यारिङ अर द होल्डिङ कस्ट अन्तर्गत हाम्रो खर्चहरू कस्तो पर्छ भने हेऱ्यौँ र यी मेथडहरूको बारेमा हामीले छलफल गऱ्यौँ। र अब हामी नेक्स्ट भिडियोमा यस च्याप्टरसँग सम्बन्धित न्युमेरिकलका साथै हामी इन्भेन्ट्रीहरूलाई कसरी भ्यालुएसन गर्नुपर्छ र हाम्रो कस्ट अफ गुड्स सोल्डहरूको बारेमा नि छलफल गर्छौँ। र आजलाई यति नै।